हेलो एन्ड नमस्ते तपाईलाई होली स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश। आज कति ठुलो कुरा अघि मैले साइडबाट च्याउनु पनि पर्यो है किनभने यो चिजै ठुलो छ र भर्खरै एप्पलले निकालेको आइम्याक स्टुडियो तपाईले देख्नु भएको थियो भने आइम्याक स्टुडियो डिस्प्ले चाहिँ बल्ल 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 आइपुगेको छ हामी कहाँ र यसको कुरा गर्नुपर्दा यो 27 इन्चको यति ठुलो बट्टामा आएको छ। किनभने हामीले योभन्दा अगाडि 27 इन्चको आइम्याक चलाइसकेको थियौँ भने अब 27 इन्चको आइम्याक त आएको छैन M1 मा, पुरानै मोडल छ र अहिले चाहिँ के आयो भने M1 मा नयाँ कुरा जस्तो म्याक मिनी आयो, म्याकबुक प्रो आयो, त्यस्तै म्याक स्टुडियो आयो। भनेपछि तपाईँ एकदम प्रोफेसनल्ली काम गर्दै हुन्छ, मुभी एडिटिङ गर्दै हुन्छ र तपाईँले म्याक स्टुडियो लिनुभएको छ भने अब 4K होइन, अब 8K मुभी काटिराख्नु भएको छ भने अब के चाहिने भयो तपाईँलाई? म्याक स्टुडियो त चाहियो, सँगसँगै के चाहियो? यस्तो दामी डिस्प्ले पनि चाहियो। किनभने तपाईँले बजारमा पाउने कुनै पनि एलसिडी या कुनै पनि डिस्प्लेमा तपाईँले यो लेभलको क्वालिटी र यो क्वालिटीको डिस्प्ले चाहिँ तपाईँले पाउनुहुन्न। त्यही भएर आज म तपाईँको अगाडि म्याक स्टुडियो डिस्प्ले लिएर आएको छु। हेरौँ यो अब कस्तो छ त। र माथिबाट मैले हेर्दा चाहिँ यो एप्पलको आफ्नै किसिमको ग्राफिक्स डिजाइन अनुसारले चाहिँ यहाँनिर प्याटर्न मैले देखिरहेको छु। यो साइडमा चाहिँ हामीले हेर्ने हो भने चाहिँ यहाँनिर चाहिँ एप्पलको लोगो सहित यो ठ्याक्कै कस्तो छ त स्ट्यान्ड लाएर राख्दाखेरि भन्ने कुरो चाहिँ हामीले देखिरहेका छौँ भने यसको पछाडिपट्टि 3टा टाइप सी को पोर्ट र एउटा थन्डरबोल्ट 3 पोर्ट चाहिँ हामीले देखिरहेका छौँ। र हामी धेरैलाई कन्फ्युज हुन्छ क्या, थन्डरबोल्ट 3 पोर्ट भने हुन्छ हामी थन्डरबोल्टकै 3टा पोर्ट खिचिरहन्छौँ। वास्तवमा त्यो होइन, थन्डरबोल्ट 3 भर्सनको चाहिँ तपाईँको एउटा पोर्ट यहाँनिर हुन्छ भने त्यस्तै यसमा चाहिँ USB टाइप सी को 3टा पोर्ट हुन्छ। र यसलाई अब अनबक्सिङ गर्दैछु। अनबक्सिङ गर्नलाई यहाँनिर हामीसँग सर्ट एउटा सिल खोल्नलाई चाहिँ हामीले एप्पलले दिइरहेको हुन्छ। यसलाई मैले चट्ट रिमुभ गरिदिएँ र रिमुभ गरेपछि यसलाई चाहिँ अब हामीले धेरै दिमाग लाउनु पर्दैन, यसलाई भुइँमा सुताउने र यो जुन हाम्रो यहाँनिर चाहिँ यसलाई सर्ट पल्टाइदिएपछि जस्तो हामीले चाहिँ आइम्याक 24 इन्चको M1लाई हामीले गर्थ्यौँ त्यस्तै चाहिँ यसमा छ। र यसलाई दुईतिरको साइडलाई चाहिँ हामीले पल्टाउनु पर्यो र गरिसकेपछि अब हाम्रो डिस्प्लेलाई निकाल्न सकिन्छ। डिस्प्ले त यति नै हो ल ल देखिहाल्नु भएको छ। यो बट्टाभित्र के आउँछ हेर्नु, सानो एउटा मैले बक्स दिएको छु, यसलाई पनि निकालेँ मैले। अरू यहाँ के छ भने हेर्दाखेरि यसमा त केही पनि छैन अरू। र यति गरेपछि एकदम फोल्डिङ सिस्टमको लकिङ सिस्टम भएको अनबक्सिङ थियो र यो अनबक्स सकियो। अब यसलाई मैले साइडमा राखिदिएँ, अब तल राखिदिएँ किनभने थाहा छ हामीलाई बक्सा होइन चिज हेर्नुपर्ने छ। र सबैभन्दा पहिला यो सानो बट्टामा के आएको छ हेरिहालौँ। यसलाई खोलिहालौँ। खोलिसकेँ मैले र यहाँ हेर्दा के किन होला भनेको एउटा जम्मा हामीले चाहिँ केबल, थन्डरबोल्ट केबल भेटेका छौँ यहाँनिर। र यसपछि हामी यो बक्साभित्र हेर्दाखेरि ओहो पछाडि म बट्टाभित्र कहाँनिर यो पावर केबल छ भनेर दिमाग लागेको थियो, तर कस्तो मजाले पछाडिपट्टि प्याकिङ गरेर राखिदिएको रहेछ यहाँनिर। र यसलाई पनि मैले निकाल्दैछु। अब यो पावर केबल मैले खोलेँ। यो पावर केबल चाहिँ इनबिल्ड नै रहेछ, यसलाई चाहिँ निकाल्न राख्न नमिल्ने रहेछ, त्यही भएर हामीले चाहिँ यहीँबाट निकाल्नुपर्ने रहेछ। त्यतिखेपछि पावर केबल हाम्रो निस्कियो। ल हेर्नुहोस् टक्क एकदम ब्रेडेड एकदम मजाको कालो रङको पावर केबल चाहिँ यसमा चाहिँ हेर्दै एकदमै जेन्युन लाग्ने। र यसको चाहिँ हामीले अब हेरौँ अब यो कस्तो छ। र पहिला चाहिँ यहाँ हेर्दाखेरि चाहिँ हाम्रो अर्कै किसिमको फेब्रिक या तपाईँको प्लास्टिकले मोरेर आएको हुन्थ्यो पहिला चाहिँ भने अहिले चाहिँ एकदम पेपर टाइपको छ। किनभने इन्भाइरोमेन्टको हिसाबले पनि होला, एप्पलका प्रोडक्टको प्याकेजिङ पनि असाध्यै नै राम्रो हुन्छ र जुन इन्भाइरोमेन्ट फ्रेन्डली पनि हुन्छ, जसलाई चाहिँ रिसाइकल सजिलैसँग गर्न सकियोस् भन्ने हिसाबले हो। त्यही भएर पनि यस्ता कुराहरूमा दिमाग लाएर पनि होला एप्पलको सामान अलिक महँगै पनि हुन्छ। र यसलाई चाहिँ सर एक ठाउँ स्टिकर निकाल्दाखेरि पुरै अनबक्सिङ नै सकिन्छ। र हेर्दाखेरि हेर्नुहोस् यहाँ ट्याक्कसँगले हेर्नुहोस्, यहाँ तपाईँले देखिरहनु भएको छ यहाँनिर चाहिँ यहाँ 4वटा पोर्ट छ। र 4वटा पोर्टमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ एउटा यो थन्डरबोल्ट पोर्ट, 3टा टाइप सी पोर्ट छ भने एप्पलको लोगो त यहाँ राखिएको छ भने यसलाई चाहिँ टिल गर्न मिल्ने किसिमको चाहिँ स्ट्यान्ड हो। र स्ट्यान्ड पनि हेर्नुहुन्छ भने 2-3 किसिमका हुन्छन्। एउटा चाहिँ हाइट बढाउने घटाउने किसिमको पनि स्ट्यान्ड हुन्छ। र यसमा यो डिस्प्लेमा पनि यो चाहिँ नर्मल ग्लास जुन स्ट्यान्डर्ड ग्लासको चाहिँ हाम्रो डिस्प्ले स्क्रिन हो भने तपाईँले यसमा अरू न्यानो टाइप भनेको म्याट टेक्सचरको पनि तपाईँले पाउनुहुन्छ, जुन चाहिँ अलिकति एक्सपेन्सिभ पनि हुन्छ। र यसमा तपाईँले जुन हाइट तलमाथि गर्ने जुन स्ट्यान्ड हुन्छ त्यसले गर्दा पनि यो प्रोडक्ट अलिकति महँगो पर्छ। त्यो सबै डिटेल चाहिँ हाम्रो वेबसाइटमा छ, तपाईँले क्लिक गरेर त्यहाँबाट डिटेल र प्राइस पनि लिन सक्नुहुन्छ है। र अब आउँ यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी लिउँ। र स्क्रिनको कुरा गर्नुपर्दा नि यो 27 इन्चीको 5K रेजुलेसन भएको डिस्प्ले भएको चाहिँ स्क्रिन हो भनेपछि कति डिटेलमा चाहिँ हामीले हेरेर सक्छौँ होला। किनभने योभन्दा अगाडि हामीले चाहिँ 4K मा हेरिरहेको थियौँ, अब 5K मा हेर्ने भयौँ। र स्क्रिनमा 600 सिडी मिड स्क्वायरको ब्राइटनेस एडजस्ट गर्न सकिन्छ यसमा। र यसमा चाहिँ बिचमा सेन्टर स्टेज 12 मेगापिक्सलको क्यामेरा राखिएको छ, जसले तपाईँले मजासँगले चाहिँ
यही स्क्रिनको सहायताबाट भिडियो कल, भिडियो मिटिङ, जुम मिटिङ जे पनि तपाईले गर्न सक्नुहुन्छ। साथसाथै फोटो पनि क्लिक गर्न सक्नुहुन्छ। र स्क्रिनमा खाली स्क्रिन मात्रै नभएर यसमा प्रोसेसर पनि इनबिल्ट गरेको छ, जुन चाहिँ आइफोनमा हुने प्रोसेसर हो, जुन चाहिँ A13 बायोनिक चिप्स यसभित्रै छ, जसले गर्दाखेरि हाम्रो कम्प्युटरबाट पठाएको डिस्प्लेलाई चाहिँ राम्रोसँग प्रोसेसिङ गरेर अन टाइम डिस्प्ले चाहिँ हामीले यसमा हेर्न सक्छौँ। र यसमा वरिपरि कुरा गर्नुहुन्छ भने 6वटा स्पिकर राखेको छ, जसले स्पार्टिया म्युजिक ड्याङ ड्याङ सुनेर तपाईँले काम गर्न सक्नुहुन्छ। एडिटको काममा तपाईँले एडिसनल कुनै पनि साइडमा स्पिकर राख्नु पर्दैन। र सँगसँगै यसमा कुरा हुन्छ तीनवटा माइक्रोफोन राखिएको छ, जसले गर्दाखेरि तपाईँले भोइस रेकर्डिङ गर्नु पर्यो भने पनि छुट्टै माइक्रोफोन तपाईँले लिइराख्नु पर्दैन। र यो प्योरली ट्रु टोन टेक्नोलोजीमा बढेको डिस्प्ले भएकोले गर्दाखेरि यो डिस्प्ले भएपछि तपाईँले अरू डिस्प्ले पनि खोजिराख्नु पर्दैन। उनले यति महँगो डिस्प्ले ल्याएपछि किन अरू खोज्नु पर्यो र भनेपछि यस्तो मजाको ग्लास फिनिस भएको चाहिँ यो म्याक स्टुडियो डिस्प्ले अब ओलिज स्टोरमा आएको छ। र योभन्दा धेरै जानकारी मैले भिडियोको तल राखिएको डिस्क्रिप्सनमा राखिदिएको छु, जहाँ तपाईँले क्लिक गरेर हामीसँग भएका 3 किसिमका डिस्प्ले जुन 27 इन्चको छ सबका स्पेसिफिकेसन र प्राइस पनि तपाईँले हेर्न सक्नुहुन्छ र तपाईँले त्यहीँबाट अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। र यो स्टुडियो डिस्प्ले चाहिँ तपाईँलाई खालि म्याक मिनी या म्याक स्टुडियोलाई मात्रै नभएर यो हामीसँग भएका एप्पलका धेरै प्रोडक्टसम्म यो मिल्छ। जस्तो तपाईँलाई लागिरह्यो होला खालि म्याक स्टुडियो मात्रै, होइन, त्यस्तो होइन। यसमा चाहिँ हामीले आइप्याडमा भएको टाइप सी पोर्टबाट पनि यसमा डिस्प्ले अन गर्न सक्छौँ, जसले गर्दाखेरि हामीले आइप्याड एयर र त्यस्तै आइप्याड प्रो जसमा चाहिँ टाइप सी इनबिल्ट छ त्यसलाई हामीले यसमा डिस्प्ले गर्न सक्छौँ भने त्यस्तै हामीसँग भएको म्याकबुक प्रो जसमा चाहिँ टाइप सी छ त्यो पुरै हामीले चाहिँ यसमा सिङ्क्रोनाइज गरेर मजाले डिस्प्ले ठुलो डिस्प्ले हेरेर हामीले काम गर्न सक्छौँ। भनेपछि यो त्यो किसिमको कम्पेटिबल एप्पल प्रोडक्टमा कम्पेटिबल छ भने। र अब चाहिँ मैले यहाँ भएको थन्डरबोल्ट केबल निकालिसकेको छु र मेरो हातमा मेरो आफ्नो पुरानो आइप्याड पनि छ र यसलाई एक्चुअली यहाँ स्क्रिनमा हेर्छु कस्तो देखिँदो रहेछ। सबैभन्दा पहिला यसलाई पावर अन गर्नु पर्यो। पावर अन गर्न हामी पावर केबल त पहिला पावरमा जोड्नै पर्यो। अब हामीले यसलाई म पावरमा जोड्दैछु र हामीसँग थन्डरबोल्ट केबल छ र थन्डरबोल्ट केबलको पोर्टमा मैले यहाँ जोडेँ ट्यागसँगले। र अब यो अन हुँदैछ भने अब म यसलाई चाहिँ मेरो आइप्याडमा जोड्ने छु र हेर्नु टिक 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 गरेर यहाँ चाहिँ च्याक्कै आइप्याड खुले जस्तै किसिमले चाहिँ खुलिरहेको छ यहाँनिर। ल अब यसलाई चाहिँ मैले मेरो आइप्याडमा जोडिदिएँ। अब यो जोडेपछि के हुन्छ तपाईँ हेरौँ। अब हे ल आइप्याड त यहीँ आइहाल्यो नि। अब चट्टसँगले हामी होम स्क्रिनमा जाउँ, चट्टले हेर्नुहोस्। ल आइप्याडलाई पनि हामीले सजिलैसँग यसमा सिङ्क्रोनाइज गर्न सक्यौँ भने यसलाई त आइप्याड मात्रै नभएर हामीसँग भएको म्याकबुक प्रो पनि गर्न सक्छौँ। एकछिन म्याकबुक प्रो पनि जोडेर हेरौँ। एकछिनको लागि चाहिँ हामीले यसमा वेबसाइटमा जान सक्यौँ। त्यस्तै हामीसँग भएको किबोर्ड ब्रिजको किबोर्डसहित मेरोमा अन छ र यसलाई चाहिँ मैले ओलिज स्टोर भनेरै मैले चाहिँ यहाँ खोज्दैछु। तपाईँले देखिराख्नु भएको छ, चट्टसँग खोल्यो र मैले चाहिँ सजिलैसँग यसलाई चलाएँ। ल भनेपछि यो किसिमको डिस्प्ले चाहिँ अब हामीले यसमा हेर्न सक्यौँ। र यो आइप्याडको डिस्प्लेको यो जुन रेसियो छ त्यही अनुसार नै यहाँ डिस्प्ले भएको छ भने अब हाम्रो म्याकबुक प्रोको डिस्प्ले चाहिँ कसरी आउँछ त्यो पनि हेरिहाल्नु। अब ल मेरो हातमा अब म्याकबुक प्रो पनि आइसकेको छ। यो चाहिँ 13 इन्चको M1 प्रोसेसरवाला म्याकबुक प्रो हो र यसको टाइप सी पोर्टमा मैले अब जोड्दैछु यहाँनिर। यो चाहिँ अर्को साइडमा रहेछ। यहाँ जोडेपछि अब के आयो त हेरौँ। अब ट्याङ्ग गऱ्यो, यसको पनि डिस्प्ले खुल्जा सिम भने जस्तै चट्ट खुलिहाल्यो। र हामीले म्याकबुक प्रोको खाली स्क्रिनमा मात्र नभएर यसमा पनि स्क्रिन युज गर्न सक्यौँ भने हामीले चाहिँ नर्मल यसको स्क्रिन र यसलाई एक्सटेन्डेड स्क्रिन पनि चलाउन सक्छौँ भने यसलाई मिररिङ गरेर पनि चलाउन सक्छौँ। जसको लागि चाहिँ हामीले यहाँबाट कम्प्युटरबाट सेटिङ गर्नु पऱ्यो भने कम्प्युटरको स्क्रिन पनि यहाँ तपाईँले देखिहाल्नुभयो। यसमा दुईवटा काम भन्नाले ड्युअल डिस्प्लेको चाहिँ हामीले काम गर्न सक्छौँ, जसमा चाहिँ हामीले कम्प्युटरमा एउटा छ भने यसमा चाहिँ एक्सटेन्डेड युज गर्न सक्छौँ या मिरर गरेर पनि गर्न सक्छौँ। जसले गर्दा चाहिँ यसलाई चाहिँ हामीले एक्सटेन्डेड राख्यौँ भने चाहिँ हाम्रो कम्प्युटरमा सानो तिनो इमेल सिमेलको काम हामीले सानो स्क्रिनमा हेर्न सक्यौँ भने ठुलो स्क्रिनमा चाहिँ हामीले फोटो एडिट या त्यस्तै भिडियो एडिटको पनि डिस्प्ले मजाले यसमा हेर्न सक्छौँ। र यो थियो आज हाम्रो ओलिज स्टोरमा आएको म्याक स्टुडियो डिस्प्ले सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त लिएर आउने छु। तबसम्मलाई बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।